तपाईं जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ, समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास। कार्यक्रम बाइलाइन। समृद्ध नेपाल, सुखी नेपाली वर्तमान सरकारको नारा, जसले दुई तिहाई मतका साथमा 5 वर्षमा नेपालको स्वर्णिम भविष्यको रेखा कोर्ने सपना जनता माझ बाँडेको छ। चालु आर्थिक वर्षमा 5.9% आर्थिक वृद्धि दर पुर्याउने लक्ष्यका साथ अघि बढ्दै गरेको सरकारको प्रमुख प्राथमिकतामा रहेको छ कृषि। हुन पनि नेपाल कृषि प्रधान देश कहलिँदै आएको छ र नेपालका अधिकांश जनता कृषि पेसामा नै निर्भर रहेको तथ्याङ्कले देखाउँछ। पहिलो पञ्चवर्षीय योजनादेखि वर्तमान सरकारसम्मले कृषिका लागि कार्यक्रम घोषणा गर्ने र बजेट छुट्याउने क्रम पनि होडबाजीमै चलेको छ। कृषि अनुसन्धान र कृषक सहयोग तथा प्रोत्साहनका लागि प्रशस्तै बजेट खर्च पनि गरिन्छन्, तर नतिजा हेर्ने हो भने सरकारी लगानी बालुवामा पानी सरह भएका छन्। आजको बाइलाइन एउटा यस्तै प्रसङ्गमा। तरहरा कृषि अनुसन्धान केन्द्र कृषिको आधुनिकीकरण गर्ने उद्देश्यले 2018 सालमा स्थापना गरियो। स्थापना कालदेखिको हिसाब गर्ने हो भने 57 वर्ष कुनै पनि संस्थाको लागि थोरै समय होइन। तर तरहरा कृषि अनुसन्धान केन्द्र जति पुरानो उति निष्प्राण हुँदैछ। कृषि क्षेत्रका नयाँ आयामहरूको अनुसन्धान, कृषिमा विद्यमान समस्या पहिचान र समाधान पत्ता लगाउने उद्देश्यका साथ तत्कालीन पूर्वाञ्चल क्षेत्रमा पर्ने जिल्लाहरूमा कृषि क्षेत्रको विकासका लागि स्थापित यो केन्द्रमा भौतिक संरचनादेखि कर्मचारी दरबन्दी, वर्षै पछि पर्याप्त बजेट लगायत सबैले निरन्तरता पाएको छ। तर यसबाट ती क्षेत्रका किसानहरूले पाउनुपर्ने लाभ भने हात लाग्यो 0 बराबर भएको छ। कृषिको आधुनिकीकरण गर्ने उद्देश्यले 2018 सालमा तरहरा क्षेत्रीय कृषि अनुसन्धान केन्द्रको स्थापना भएको थियो। तरहरा कृषि अनुसन्धान केन्द्र तत्कालीन पूर्वाञ्चल क्षेत्रमा पर्ने जिल्लाहरूमा कृषि क्षेत्रको विकासका लागि स्थापित भएको थियो। कृषि क्षेत्रका नयाँ आयामहरूको अनुसन्धान, कृषिमा अवस्थित समस्या पहिचान र समाधान पत्तो लगाउन अनुसन्धान केन्द्रको उद्देश्य तोकिएको थियो। सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा, उदयपुर जिल्ला यसको कार्यक्षेत्रभित्र पर्दछन्। सुनसरी जिल्लामा अवस्थित तरहरा कृषि अनुसन्धान केन्द्रमा तरकारी लगानीमा थुप्रै संरचनाहरू निर्माण भएका छन्। कृषि अनुसन्धानका लागि पर्याप्त मात्रामा सुविधा सम्पन्न छ तरहरास्थित कृषि अनुसन्धान केन्द्र। 104 हेक्टर क्षेत्रफल ओगटेको तरहरा कृषि अनुसन्धान केन्द्रमा मत्स्यपालन, अन्नबाली, पशुपालन, बागवानीको अनुसन्धानका लागि छुट्टा छुट्टै संरचनाहरू छन्। त्यसअनुसार हरेक अनुसन्धान केन्द्रका लागि कृषि वैज्ञानिक र विशेषज्ञ कर्मचारीहरूको दरबन्दी पनि छ। पूर्वी नेपालमा कृषि क्षेत्रमा नयाँ र उन्नत जातका बिउ एवं उन्नत नस्लका पशु पन्छीको गहन अध्ययन र सिफारिस गर्ने कार्यका लागि तरहरा कृषि अनुसन्धान केन्द्रमा 25 जना कृषि वैज्ञानिकहरूसहित 83 जना कर्मचारीको दरबन्दी छ। तरहरा कृषि अनुसन्धान केन्द्रभित्र मत्स्य विकास तथा भुरा उत्पादनका लागि 2 दर्जन पोखरी निर्माण भएको छ। बागवानी विकासका लागि पनि 10 हेक्टर जग्गा नर्सरी उत्पादनका लागि छुट्याइएको छ। उन्नत बिउ बिजन उत्पादन तथा नमुना खेती प्रदर्शनीका लागि 20 हेक्टर बढी जमिन छ। पशुपक्षी नस्ल सुधारका लागि पनि प्रशस्त भौतिक संरचनाहरू निर्माण गरिएका छन्। तरहरा कृषि अनुसन्धान केन्द्रलाई नेपाल सरकारबाट अहिले वर्षेनी 10 करोड बजेट प्राप्त भइरहेको छ। नेपाल सरकारले दिएको बजेटले उन्नत जातका बिउ बिजन उत्पादन गर्ने, पशुपक्षीको उन्नत जातका नस्लहरूको विकास गर्ने, उन्नत जातका बिरुवाहरूको उत्पादन र वैज्ञानिक व्यवस्थापनमा बागवानीको विकास गर्ने,
माछा पालनका लागि कृषकहरूलाई उन्नत जातका भुराहरू उत्पादन गर्ने तथा उपलब्ध गराउने जिम्मेवारी तोकिएको छ। त्यसै गरी कृषि यन्त्र तथा उपकरणहरू कृषकहरूलाई उपलब्ध गराउने, वैज्ञानिक तरिकाले कृषि फर्मको प्रदर्शनी गर्ने, किसानहरूलाई तालिम दिने, माटो परीक्षण तथा बाली नालीमा लाग्ने रोगव्याधिको नियन्त्रणका लागि किसानहरूलाई सहजीकरण गर्ने उत्तरदायित्व पनि तरहरा कृषि अनुसन्धान केन्द्रको हो। अध्ययन अनुसन्धान गरेर कृषि क्षेत्रमा नयाँ आयामहरू पत्तो लगाउने र सिफारिस गर्ने, कृषि क्षेत्रका विद्यमान समस्या पत्ता लगाई समाधानका उपायहरू सिफारिस गर्ने पनि तरहरा कृषि अनुसन्धान केन्द्र हो। तर 104 हेक्टरमा फैलिएको तरहरा कृषि अनुसन्धान केन्द्र कवाडीखानामा रूपान्तरण भएको छ। अनुसन्धान केन्द्रमा आधाजसो कर्मचारीहरू कार्यालय नआई घरमै बसेर जागिर खाइरहेका छन्। जो कार्यालय आउँछन् उनीहरू पनि हाजिर गर्छन् र दिन कटाएर घर फर्कन्छन्। यति ठुलो र वृहत कृषि संरचना प्रयोगविहीन भएको छ। किसानहरूले सिन्को र पितको बराबरको सहयोग पनि पाएका छैनन् तरहरा कृषि अनुसन्धान केन्द्रबाट। मैले खेप जस्तो लिची र आँपको बिरुवा ल्याउनु भनेर किन्नु भनेर गएको, अलिकति अनुदान अरूभन्दा अरू प्राइभेट फर्मभन्दा सस्तोमा दिँदो रहेछ, तर अनि त्यहाँको क्वालिटी भएको चाहिँ छैनन्, सप्रिने खालको बोट बिरुवा चाहिँ छैन बिरुवा चाहिँ। अब म दुई खेप तिन खेप गएँ सकिएको भन्ने खालको, र अब लिएर रोप्दा पनि अब जाग्छ कि जाग्दैन त्यो खालको रूप छ त्यहाँ, त्यस्तो लाग्यो। हामी तपाईँ जस्तो किसानसँग राम्रो सम्पर्क अथवा त्यस्तो भएको जम्का भेट भएको जस्तो पनि लाग्दैन त्यहाँनिर। अब त्यो तरहराको कृषि अनुसन्धान केन्द्र त धेरै जस्तो किसानहरूले फाल्टै प्राइभेट नर्सरीबाट चाहिँ नै बोट बिरुवा किनेर लगाएको देखेको छु। त्यहाँ कति चाहिँ अब बिरुवा नै छैन भन्ने खालको पनि सुन्यो। समृद्धिको यात्रामा कृषि क्षेत्रको उन्नयन आवश्यक छ, तर कृषि विकास तथा अनुसन्धान केन्द्रहरू प्रयोगविहीन खण्डहरू भएका छन्। वार्षिक करोडौंको बजेट विनियोजन, पर्याप्त भौतिक संरचना, कर्मचारी दरबन्दी, तर किसानहरूका लागि त्यान्द्रो बराबरको सहयोग समेत छैन। शायद नेपाल मात्र यस्तो देश हो जहाँ पुराना र स्थापित संस्थाहरू उकालो लाग्न पर्नेमा दिन प्रतिदिन धराशायी बनाइन्छन्। संस्था चलाउने कर्मचारीहरू मोटाउँदै जान्छन्, तर संस्था भने खण्डहरूमा परिणत हुन्छन्। प्रसङ्ग जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। योजनाहरू एकपछि अर्को गर्दै थपिँदै जाने तर उपलब्धि शून्य हुने नेपालको विडम्बना नै हो भन्दा फरक पर्दैन। अनुसन्धानका नाममा मात्रै पनि नेपालमा कति धेरै संस्थाहरू खुलेका छन्। अझ कृषि अनुसन्धानका नाममा त राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय निकायहरूले समेत अरबौंको बजेट फर्चोट गरिएका तथ्याङ्क भेटिन्छन्। ती खर्च अनि खटाइएका जनशक्ति हेर्ने हो भने त यति बेला नेपाल कृषिमा पूर्ण आत्मनिर्भर मात्र नभएर निर्यात मार्फत समेत मनज्ञ आमदानी भित्राइरहेको देशको सूचीमा रहन पर्ने हो। तर कतै वर्षभरि खटिरहने किसानकै घरमा समेत छाक टार्नकै शास्ती हुने गर्दछ, जसका कारण भएका जनशक्ति भविष्य खोज्दै बाहिरिनुपर्ने बाध्यता छ भने जमिनहरू बाँझै रहन वा जङ्गलमा परिणत हुन थालेका छन्। तर तरहरा कृषि अनुसन्धान केन्द्र जस्ता संस्थाहरू भने किसानका नाममा आएका करोडौं अरबौं रकमका भरमा कर्मचारी भर्ती केन्द्र भन्दा अरू केही सिन्का भाँच्ने अवस्थामा देखिँदैनन्। तरहरा कृषि अनुसन्धान केन्द्र स्थापना भएको 57 वर्ष पुरा भएको छ। यो कृषि अनुसन्धान केन्द्रको स्थापनादेखि अहिलेसम्मको हरेक वर्षको बजेट जोड्ने हो भने अत्यास लाग्दो योगफल निस्किन्छ। तर 57 वर्षको अवधिमा अकुत रकम र जनशक्ति खर्च गरियो, तर तरहरा कृषि अनुसन्धान केन्द्रको उपलब्धि भने लगभग शून्य जस्तै छ। आर्थिक वर्ष 2074-75 मात्रै 10,66,16,000 रुपियाँ बजेट विनियोजन गरेको थियो। केन्द्रले कर्मचारीको तलबमा मात्रै करिब 3 करोड रुपियाँ खर्च गरेको छ।
विविध खर्चतर्फ 1 करोड रुपियाँ र कृषि अनुसन्धानका लागि करिब 6 करोड रुपियाँ खर्च गरिएको देखिन्छ। 84 जना कर्मचारीहरूको त दरबन्दी बाहेक पनि करिब 300 जना कर्मचारीलाई ज्यालादारीमा खटाइएको छ। तर तोकिएको लक्ष्यको 20% पनि काम हुन सकेको छैन। तरहरा कृषि अनुसन्धान केन्द्रमा 18 हेक्टर जग्गामा रहेको 2 दर्जन जति पोखरीबाट वार्षिक 5 करोड थान माछाको भुरा कोरल्ने क्षमता छ। 1 महिना हुर्काएर फ्राई साइजको माछाको भुरा 1 करोड थान उत्पादन गर्न सकिन्छ। तर केन्द्रको वार्षिक प्रतिवेदन हेर्दा 54,59,000 भुरा मात्रै कोरेलेको छ भने फ्राई साइजको माछा 21,11,300 मात्रै उत्पादन गर्न सकेको छ। केन्द्रभित्र रहेको 2 दर्जन जति पोखरी मध्ये 3 वटा मात्रै प्रयोगमा छ, अन्य भयभरका पोखरीहरू उपयोगमा छैन। जति चाहियो त्यति मात्रामा उत्पादन हुन सकेको छैन, किन कठिनाइहरू छन्, बजेटको अभाव छ, प्राविधिकहरूको कमजोरी छ, कुन वैज्ञानिकहरूको कमी छ। तर सकभर हामीले प्रयास गरिरहेका छौँ उनीहरूलाई, किसानहरूलाई उपलब्ध गराउन सकिने जस्तो हामीले गरिरहेको छौँ। जुन कर्मचारी हुन्छ नि त्यो त एक त रिटायर हुँदै जान्छ, यता चाहिँ रिटायरहरू खाली हुँदै गयो, त्यो पदहरू खाली पूर्ति समयमा पदपूर्ति भइरहेको छैन। अब त्यो नेपाल सरकारको कमजोरी भन्ने कि हाम्रो नागरिकको कमजोरी भन्ने, त्यसले गर्दाखेरि जहाँ पनि हाम्रो जति पनि फार्म छ त्यहाँ हाम्रो जनशक्तिको अभाव देखिएको छ। तरहरा कृषि अनुसन्धान केन्द्रले वार्षिक 350 मेट्रिक टन धानको बिउ उत्पादन गर्नुपर्नेमा 62.5 मेट्रिक टन मात्रै उत्पादन गर्न सकेको छ। 150 मेट्रिक टन गहुँको बिउ उत्पादन गर्नुपर्नेमा 25.32 मेट्रिक टन मात्रै उत्पादन गर्न सकेको छ। मकैको बिउ 1.81 मेट्रिक टन, घाँसको बिउ 0.26 मेट्रिक टन, आलुको बिउ 4.9 मेट्रिक टन र तरकारीको बिउ 168.1 केजी उत्पादन गरेको देखिन्छ, जुन तोकिएको लक्ष्यभन्दा 80% कम हो। तरहरा कृषि अनुसन्धान केन्द्रले कार्यक्षेत्रभित्रका किसानहरूलाई तोकिएको सेवा सुविधा 20% भन्दा पनि कम उपलब्ध गराएको स्वयं त्यहाँका अधिकृतहरू नै स्वीकार गर्छन्। जे जति काम हुनुपर्ने हो त काम त भइरहेका छ। काम के भइरहेका छ भने यहाँ हाम्रो टार्गेट अथवा लक्ष्य जुन राखिया छ त्यो लक्ष्य अनुसार हामीले काम गरिराखेका छौँ। अब यो अफिसले राखेको लक्ष्य अनुसार हामीले लगभग 20% कृषकको डिमान्ड पुरा गरिराखेका छौँ, सिर्फ 20%। अब बाँकी 80% जुन कृषकको आवश्यकता छ, माछा भुराको चाहिएको हो, माछा भुरा त्यो माछा भुरा बाहिरबाट नै कृषकहरू ल्याइराखेका छ। बाहिर भनेको अब इन्डियाबाट ल्याउँछ, यहाँ ठाउँ ठाउँमा व्यापारीहरू ल्याउँछ, अनि कृषकहरूलाई त्यो व्यापारीले ल्याएको इन्डियाको भुरा दिन्छ, जुन कि कृषकहरूलाई पोसाइरहेको छैन। बागवानी विकासका लागि नर्सरी लगाउन 21 हेक्टर जमिन छ। वार्षिक रूपमा 1 करोडको हाराहारीमा बजेट पनि छुट्याइएको छ। नर्सरी लगाएर विभिन्न प्रजातिका लाखौँ बिरुवा उत्पादन गर्ने र कृषकहरूलाई सस्तो मूल्यमा उपलब्ध गराउनु पर्ने हो, तर बागवानी विकासका लागि छुट्याइएको जग्गा बाँझै छ। जम्मा 4 हेक्टरमा मात्रै बागवानी लगाइएको छ। बागवानी प्रमुख दिल्ली भट्टराई कार्यालय समयमा नमुना उच्च माध्यमिक विद्यालय इटहरीमा पढाउन जान्छन्। 5 जना ज्यालादारी र 3 जना हाई कर्मचारी हाजिर गरेर तलब खान्छन्। पशुपन्छी विकास तथा नस्ल सुधार कार्यक्रमका लागि 37 हेक्टर जग्गा छुट्याइएको छ। त्यसमा भौतिक संरचनाहरू पनि निर्माण भएका छन्, तर 80% उपयोगविहीन छन्। 1 तिर प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको घोषणा गरिएको छ। यो परियोजनालाई प्रभावकारी रूपमा सञ्चालन गर्न मात्र 4.77 अर्ब रकम विनियोजन गरिएको छ। अर्कोतर्फ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत समेत कृषि, सिंचाइ लगायत प्राथमिकताको सूचीमा छन्। तर भएका परियोजनाहरूलाई गति दिने ल्याकत यदि राख्दैन सरकार भने राष्ट्रिय कार्यक्रम घोषणा आकर्षक बजेट मार्फत जनता लोभ्याउने अर्को एउटा झुट भन्दा अरू के नै होला र? प्रसङ्ग जोड्नेछौँ, अहिले एकैछिनको विश्राम।
आँगनमा रहेको यतिका भौतिक पूर्वाधार सम्पन्न केन्द्र छोडेर किसानहरू छिमेकी भारत गएर बिउ बिजन ल्याउन बाध्य किन नहुन्? कर्मचारीको तलब पाकेकै छ। जब सेवाग्राहीको माग भर्सैला परोस् भन्दै कर्मचारी आफ्नो तलब पकाउने ध्येय मात्र राख्छन् भने कृषि मार्फत देशलाई आर्थिक निर्भर बनाउने सरकारको सपना आकाशको फल आँखा तरी मर भने झैं नहोला र। तरहरा कृषि अनुसन्धान केन्द्रमा भ्रष्टाचार र अनियमितता मौलाएको छ। बागवानी, मत्स्य विकास, अन्न बाली विकास र पशुपक्षी नस्ल सुधारका कार्यक्रम अन्तर्गत अध्ययन अनुसन्धान र सिफारिसका लागि वर्षेनी आउने 6 करोड बजेट सम्पूर्ण खर्च गरिन्छ, तर उपलब्धि भने 20% मात्र देखिन्छ। कृषि अनुसन्धान केन्द्र तरहरामा अनियमितता र भ्रष्टाचार भयो भन्दै त्यहाँका कर्मचारीहरूले नै पटक पटक कार्यालयमा तालाबन्दी गरेका छन्, अनियमितता छानबिनको माग गरेका छन्। कृषि अनुसन्धान केन्द्र तरहरामा गत आर्थिक वर्षमा 4,66,180 रुपियाँ बेरुजु देखिएको छ। कर्मचारीहरू काम ठग्ने, कमिसन नखाई अनुदानमा आएको नगदी तथा जिन्सी किसानलाई दिँदैनन्। किसानको घर खेतमा पुगेर गर्नुपर्ने काम कार्यालयको कुर्सीमा बसेर गर्छन्। प्रविधिहरू विकास गर्ने हो नि, कृषि अनुसन्धान केन्द्रले सजिलो तरिकाले 5 बिघामा 10 लाख आमदानी गर्न सक्ने के छ त उपायहरू, के सक्नु सक कसरी चाहिँ गर्न सकिन्छ, त्यो सबै उपायहरूको अभ्यास गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने। त्यो त अब कसले गर्यो, उहाँ हाकिमले चाहिँ भुँडीमा हात हालेर त्यहाँ गर्नु भनेर एउटा बगैँचेलाई भन्छ, ऊ पनि कुनै पार्टीको नेता पहिला त गर्थे राजा पालामा डराएर पनि, अहिले त सबै पार्टी अब पिउन पनि कार्यकर्ता, बगैँचे पनि कार्यकर्ता नियतै, अनि त्यसले गर्दाखेरि तल कोही काम गर्नु छोड्यो। ज्यामीहरू दैनिक ज्यालाको लागि आउँछ, त्यहाँ लगाउने मान्छे र गर्ने मान्छे पनि, अब ज्यामीलाई के थाहा, विज्ञ उहाँ एमए पिएचडी गरेको एमएससी पास गरेको मान्छेहरू चाहिँ उहाँ हाकिम भएर पल्टेर चाहिँ माटै छुँदैनन्, अनि त्यहाँ माटो छुने भनेको तलको काम गर्ने कामदार दैनिक ज्यालामा काम गर्ने उसलाई आउँदै आउँदैन, भनेपछि अनुसन्धान जानेको होला किताबमा गरेको छैन, अनि किसानसँग सम्बन्धै छैन, यो ठग्ने प्रवृत्ति त यति धेरै जटिल भएको छ। तरहरा कृषि अनुसन्धान केन्द्रमा सेवाग्राही किसानको आवत जावत नै छैन, त्यहाँका कर्मचारीहरू पनि जनतासम्म पुग्दैनन्। तरहरा कृषि अनुसन्धान केन्द्रले कार्यक्षेत्रभित्रका किसानहरूको ठाउँ ठाउँमा समूह गठन गर्नुपर्थ्यो। कर्मचारी र सेवाग्राही किसानहरूको नियमित भेटघाट र सरसल्लाह हुनुपर्थ्यो। सल्लाह र सेवा माग्न किसानहरू लड्को लागेर तरहरा कृषि अनुसन्धान केन्द्रमा जानुपर्थ्यो, तर कार्यालय जहिले पनि सुनसान देखिन्छ। सेवाग्राही किसानहरू केन्द्रमा आएको देखिँदैनन्, कर्मचारीहरू किसानको घर दैलोमा पुगेको पनि देखिँदैन। अर्बौं बजेट खर्च गरी निर्माण गरिएको र 25 जना कृषि वैज्ञानिक सहित 383 जना कर्मचारी खटिएको 57 वर्ष पुरानो तरहरा कृषि केन्द्र मौजुद छ, तर कुखुराको चल्ला, दाना, पशु आहारा, अन्न बाली, घाँस तथा तरकारीको बिउ र उन्नत नस्लका साँढे, बोका र रागा समेत भारतबाट आयात गर्नु परिरहेको छ। बङ्गुर पालनका लागि धरान सहरमा 100 करोड किसानहरूले बङ्गुर फर्म खोलेका छन्, तर सुधारिएको नस्लको बङ्गुरको पाठो भारतबाट आयात गर्नु परिरहेको छ। तरहरामा 25 जना भन्दा बढी कृषि वैज्ञानिकहरू बसेर तलब खाइरहेका छन्, तर किसानले माटोमा भएको अम्लीयपन जाँच गराउने सेवा पाएका छैनन्। बाली नालीमा लागेको रोग निदान गर्न परामर्श नपाएपछि किसानहरूले अन्दाजको भरमा आफैले विषादी किनेर छरिरहेका छन्। धान र गहुँको बिउ चाहिने सिजनमा किसानहरूले सीमा पारी भारतबाट बिउ आयात गर्नुपर्छ। त्यहाँ त अहिले तपाईँको चाहिँ विभिन्न हाम्रो बोट बिरुवामा किरा फटेङ्ग्राहरू लाग्छन्, रोग लाग्छन्, विभिन्न समस्याहरू छन्, त्यो समस्याको समाधान त्यहाँबाट हुँदैन कि होइन, त्यो समाधान भइदिएको भए कम्तीमा रोगको पहिचान सजिलै भइदिएको भए, किराको पहिचान सजिलै भइदिएको भए, र त्यसको व्यवस्थापनको बाटोहरू पनि उहाँले दिन सक्नु पर्थ्यो क्या। अनुसन्धान रिसर्च एउटा अनुसन्धान केन्द्र भनेको त त्यो हो नि त, अनुसन्धान गर्ने हो, यो कारणले यो भएको रहेछ
होइन, र यसको समाधान अर्थात् यसको व्यवस्थापन चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ कृषकसम्म उहाँहरूको रिसर्च चाहिँ आइपुग्नु पर्नेमा त्यो के पनि आइपुगेको छैनन् अहिलेसम्म, होइन। केही काम उहाँले आफ्नो तरिकाले गर्नुभएको होला, होइन, त्यो आफ्नो ठाउँमा ठिक छ, तर हामीले अपेक्षा गरेअनुसार त अब हामी त अपेक्षा त धेरै गर्छौँ नि। हाम्रो बोट बिरुवामा चाहिँ विभिन्न रोग लाग्छन्, त्यो रोगको समाधान हामी खोज्छौँ, त्यो पाएको छैनौँ। विभिन्न किराहरू लाग्छन्, त्यो किराको व्यवस्थापनको लागि चाहिँ कुनै पनि त्यस्ता प्राविधिक आइडियाहरू त्यहाँबाट आउँदैनन्। हाम्रो पशुहरू पालेका छौँ, पशु यहाँ तपाईँको चाहिँ बङ्गुर विभिन्न कारणले मरेर जान्छन्, गाई विभिन्न प्रकारले, भैँसी विभिन्न प्रकारले, कुखुरा विभिन्न प्रकारले यहाँ चाहिँ मरेर जान्छन्, विभिन्न बिरामीहरू लागिरहेछन्। तर एउटा अनुसन्धान केन्द्र तरर नजिक छ र त्यहाँबाट चाहिँ हामीले चाहिँ कुनै पनि किसिमको चाहिँ यो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा यो के कारणले तपाईँको चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ नोक्सान भइरहेछ अर्थात् यहाँ समस्या आइरहेछ भन्ने कुरा त्यही नै एउटा चाहिँ उहाँले रिसर्च गरेर चाहिँ त्यो निकाल्न सक्नुभएको छैन। तरहरा कृषि अनुसन्धान केन्द्रका कर्मचारीहरू राजनीतिक दलमा सक्रिय छन्। दलका कार्यकर्ता रहेका कर्मचारीले हाकिमको निर्देशन मान्दैनन्। सम्बन्धित विभागका वैज्ञानिकहरूले हाकिमको कुरा नमान्ने, वैज्ञानिकहरूले दिएको सुझाव हाकिमले नमान्ने अवस्था छ। कुनै पनि संस्थामा भ्रष्टाचार र अनियमितताको त्यान्द्रो मात्र बाँकी छ भने पनि त्यो उभो लाग्न सक्दैन। नेपालका अधिकांश संस्थाहरूको नियति नै भ्रष्टाचारको जालोमा अल्झिनु भएको छ। अझ हाम्रा अधिकांश सरकारी संस्थाहरू त कर्मचारीलाई मोटो बनाउने पक्का संयन्त्रमै सीमित भएका छन्। त्यसैले सेवाग्राहीको माझमा गएर सेवा प्रवाह गर्नु उनीहरूको प्राथमिकतामा किन पर्थ्यो र? तर अनियमितता भएको थाहा पाउँदा पाउँदै र आफ्नो भएका संरचनाहरू उपलब्धिविहीन भइरहेको जान्दा जान्दै पनि सरकार कानमा तेल हालेर बस्छ भने त्यहाँ सरकारको नियतमाथि प्रश्न उठ्छ कि उठ्दैन? एकातिर जनताबीच समृद्धिको सपना बाँड्ने, अर्कोतर्फ भ्रष्टाचार र अनियमिततामा आँखा चिम्लिने सरकारको यो दोहोरो शैली कायम रहने हो भने जनता बाध्य हुनेछन् भन्न जुन जोगी आए पनि कानै चिरेको। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।